आजको यो भिडियो चाहिँ विशेष गरी चटपटे लभरहरुको लागि फर्स्टमा मैले लिएको छु अलिकति भिजाको चना र मटर अनि त्यसलाई कुरुम कुरुम हुने गरी भुटे डल्ले खोर्सानीलाई कच्चा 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 पारेर पिसे त्यसपछि सानो सानो बनाएर एउटा डल्ले प्याज पनि काटे त्यो सँगसँगै मैले मसिनो बनाएर बन्दकोपी पनि थोरै लगाउन खोजे त्यसपछि अझै धेरै हामी खोर्सानी खाने भएको भएर धेरै खोर्सानी काटेर पनि हाले पिसेको सँगसँगै काटेको खोर्सानी पनि अनि बन्दकोपी पहिला प्याज हाले त्यसपछि भुटेको चना मटर पनि हाले अनि अलि काटेको खोर्सानी पिसेको खोर्सानी दुई तिन कप मुरै अनि आफ्नो स्वाद अनुसार थोरै नुन त्यसपछि अलिकति अजिना त्यसपछि अलिकति भिडे नुन त्यसपछि अलिकति जिरा र धनियाँको धुलो थियो पिसेर राखेको त्यो थोरै हाले अनि तोरीको डुडो मजाले कालो हुने गरी पिस्यो भने चाहिँ मिठो हुन्छ अलिकति भुजिया अनि अघिको बोइल गरेको एउटा आलु थियो त्यो अब अमिलोको लागि चाहिँ तपाईँले कागती अथवा चुक हामी साथी चुक थियो सो मैले चुक युज गरेँ म हामी धेरै अमिलो खाने नभएर थोरै हालेँ त्यस पछाडि अलिकति तेल घरमा जस्तो तेल छ त्यस्तै खाना खाने त्यस पछाडि बट्टामा हालेर मजाले मिक्स गरिदिएँ मजाले चेक गर्ने बट्टालाई अनि त्यहाँदेखि भएर चटपटे अनि मैले चाहिँ सानो बोल सानो प्लेटमा राखेर दाजुभाइलाई चाख्न दिएँ जबरजस्ती रिभ्यू भन्न लगाएँ अनि मिठो भन्नुभएर खानुभयो खुसी लाग्यो मलाई पनि मलाई फुर्क पारिदिनु भयो तर मलाई चाहिँ एकदमै मिठो लाग्यो त्यो गाइस ट्राई गर्नुहोला अनि मलाई भन्नुहोला कस्तो भयो थ्याङ्क यू सो मच फर वाचिङ कीप सपोर्टिङ एन्ड लभिङ अस थ्याङ्क यू गाइस